जुन सहयोग पुर्याउने सम्पूर्ण निकाय व्यक्तिहरू र सरकारी नगर त्रिभुवन नगरपालिका सबैप्रति म आभार व्यक्त गर्दछु। र आजको यस कार्यक्रममा छोटो समय लिएर नगर प्रमुख ज्यू र सामाजिक विकास समितिका संयोजकज्यू आउनुभएको छ। उहाँको व्यस्त समयलाई हामीले यहाँ थोरै मात्रामा भए पनि उपयोग गर्ने अभिप्राय राखेका छौँ। त्यसैले आजको यस कार्यक्रममा आफ्नो बहुमूल्य समय प्रदान गरेर पाल्नुहुने प्रमुख अतिथि विशेष अतिथिज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक स्वागत गर्दै मेरो दुई शब्द पुग्याउँछु। स्वागतम स्वागतम स्वागत। त्यसै गरी यस कार्यक्रममा विभिन्न संस्थाबाट आमन्त्रित अतिथिगणहरू यस व्हील चेयर ट्राइसाइकल प्राप्त गर्नुहुने हाम्रा सम्पूर्ण महानुभावहरू र उहाँलाई संरक्षण र सहयोग गर्नुहुने हाम्रा उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, परिवारका सदस्यज्यूहरू र यस कार्यक्रमका अपाङ्ग विकास संघका सम्पूर्ण पदाधिकारी साथीहरू, यहाँ समयमा त्रिभुवन नगरपालिकाको तर्फबाट सामाजिक विकास समितिको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु र खुसी व्यक्त गर्न चाहन्छु कि आज हामीले यो कठिन परिस्थितिमा अथवा अप्ठ्यारो परिस्थितिमा दैनिक जीवनयापन गरिरहनु भएका हाम्रा फरक क्षमता भएका महानुभावहरूलाई केही भए पनि स्थानीय सरकारको र हामी यही क्षेत्रमा काम गर्ने साझेदार संस्थाहरूको पहलमा हामीले यो व्हील चेयरहरू वितरण गरेर गर्न पाउँदा धेरै खुसी लागेको छ। र हामीले अहिले स्थानीय सरकारले खास गरेर त्रिभुवन नगरपालिकाले लैङ्गिक समानता र सामाजिक समावेशीकरण अन्तर्गत स्थानीय सरकारको नीति तर्जुमा गरिरहेको छ, त्यहाँलाई जानकारी गराउन चाहन्छु। र यसै गरेर अहिले स्थानीय सरकारले अपाङ्गता परिचय पत्र वितरणको कार्यक्रम स्थानीय सरकार आफैले गरिरहेको छ र यसले केही न केही हाम्रा नगरवासीहरू दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग पुगेको छ भन्ने अनुभूति हामीलाई भएको छ। र हामीले यस सम्बन्धी नीति यो कार्यविधि पनि तर्जुमा गरेका छौँ। यसै गरेर हेर्दाखेरि हामीले नीतिगत केही तर्जुमाहरू स्थानीय सरकारले गर्नुपर्ने कुराहरू हामी गरिरहेका छौँ र नगर क्षेत्रभित्र जति पनि बन्ने संरचनाहरू छ, भौतिक पूर्वाधारका विकासका कुराहरू छन्, यसमा हामीले अपाङ्ग मैत्री संरचना निर्माणका लागि जोड गरिरहेका छौँ। खास गरेर हामीले विद्यालय भवन निर्माणहरूमा अनिवार्य रूपमा ऱ्याम्प बनाउनु पर्ने कुरा भन्ने कुरा हामीले नीतिगत रूपमा त्यसलाई अगाडि बढाइरहेका छौँ। र हामीले अहिले बन्ने जुनसुकै सेवा प्रदाय संस्था, कार्यालय, सरकारका प्रशासनिक भवनहरूदेखि लगायत सम्पूर्ण भवन निर्माण र संरचनाहरूमा हामी अपाङ्गता फ्रेन्डली संरचना निर्माण गर्ने हामी नीतिगत रूपमै हामीले अगाडि बढाइरहेका छौँ र त्यसै अनुरूप हामी काम गर्छौँ। खास गरेर अहिले धेरै हाम्रा यस क्षेत्रमा अप्ठ्यारा परिस्थितिमा रहनुभएका साथीहरूलाई उपचारको लागि सहयोगको पनि जरुरी छ। यसको लागि पनि हामी निकट भविष्यमै अब विभिन्न सङ्घ संस्था अस्पतालहरूसँग मिलेर हामीले यसका विभिन्न कार्यक्रमहरू, घुम्ती शिविरहरू, सेवाहरू प्रदान गर्ने पनि हाम्रो लक्ष्य छ। त्यसै अनुसार हामी काम गरिरहेका छौँ र अहिले खास गरेर स्थानीय सरकारको बजेट तर्जुमा गर्ने समय भएको कारणले गर्दाखेरि बजेट तर्जुमा गर्दाखेरि पनि हामी फरक क्षमता भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई ले ल्याउनु भएको योजनाहरूलाई हामी बजेट व्यवस्था गरेर कार्यक्रममा सम्बोधन गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु। र आज यस कार्यक्रममा यहाँले निम्ता गरेर हामीलाई प्रमुख अतिथि विशेष अतिथिको रूपमा आमन्त्रण गरेर यो एउटा अवसर प्रदान गर्नुभएकोमा
आजको सभा हामी धन्यवाद दिन चाहन्छु र नगर प्रमुखजीलाई पनि विशेष समय उपलब्ध गराइदिनु भएकोमा उहाँलाई धन्यवाद दिदै र विशेष धन्यवाद आजै हाम्रो यो जुन व्हील चेयरको लागि प्राविधिक सहयोग गर्नुहुने हाम्रा साझेदार संस्था संस्थालाई वरिपरि धन्यवाद दिन चाहन्छु यति भन्दै आफ्नो भनाइ बन्ती गर्छ हस् धन्यवाद जुन हाम्रो दुई तालिमको मोटर पङ्खा पर्व कार्यक्रम रहेको छ यही विजय कार्यक्रम का अध्यक्षज्यू वडा अध्यक्षज्यू राष्ट्रिय पारम्पर थापन समाज हनामनगर काठमाडौँका उपाध्यक्ष सुगम भट्टराईज्यू मञ्चवासीन अतिथिज्यूहरू यहाँ सहभागी सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु फरक भएका व्यक्तिहरू पनि धेरै महत्त्वपूर्ण कामहरू गर्न सक्छन् र उनीहरूको यो हौसलाबाट पनि त्यो कुरा देखिएको छ आज पङ्खा मोटर पर्वत बनाउनको लागि जुन सिप सिक्नु भएको छ यसले साँच्चै ठुलै परिवर्तनको एउटा बाटो देखाएको छ समाजमा फरक अस्तित्व भएको फरक अपाङ्ग भएको अपाङ्गता भएको व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण फरक छ उहाँले कामै गर्न सक्नुहुन्न जुन दृष्टिकोणलाई यसले परिवर्तनको एउटा बाटो देखाएको छ मैले देखेको छु अपाङ्ग भएका साथीहरूले पुरा मोटरसाइकल कुदा एउटा खुट्टा लगाएर पनि धेरै कामहरू दुधहरू बेचिरहेको एउटा डक्टरहरू देखिरहेको छु डकर्मीहरू देखिरहेको छु अरू कार्पेन्टरको काम गर्ने अपाङ्ग भएका देखिन्छु त्यति मात्र होइन सांस्कृतिक कार्यक्रम खेलकुद कार्यक्रमहरूमा पनि अपाङ्ग भएका व्यक्ति सपाङ्ग शोषणहरूले काम गरिरहेको अवस्था चाहिँ छ त्यस कारणले गर्दाखेरि आज सरकारले त्यो किसिमको अनुभूति दिनु पर्यो हामी बिचमा भेदभाव गर्नु हुँदैन लोकतन्त्रको अनुभूति नै सबैजना बराबर हो सबैजना समान हो कोही पनि तलमाथि छैन कुनै पनि आधारमा भेदभाव गर्न पाइने छैन भनेर अहिलेको संहिता लोकतन्त्र गणतन्त्रको उद्देश्य नै त्यसैको अभियानमा हामी छौँ तर पनि हामीसँग स्रोत साधन कम छ त्यसलाई पनि अब प्रयोजन गर्नुपर्ने यो क्षेत्रलाई ध्यान दिनुपर्ने यो क्षेत्रलाई झन् विशेष ध्यान दिनुपर्ने अवस्था छ तर पनि समाजको विविध कारणले गर्दाखेरि अहिले पनि उपेक्षित देखिएको छ तर पनि त्रिभुवन नगरपालिकाको तर्फबाट हामी यसलाई अझ राम्रो गर्नको लागि अझ प्रभावकारी गर्नलाई हामी अगाडि बढाउन प्रयास गर्नेछौँ मलाई अलिअलि कस्तो कस्तो लागिरहेको छ पारा ओलम्पिक गेम भन्ने भनेर प्रदेश स्तरीय लागिरहेका छौँ अहिलेसम्म स्रोत भ्याउन सकिएको छैन हामीलाई टेक्निकल समस्या पऱ्यो 1,97,00,000 रुपियाँ प्रदेश कार्यालयले पैसा पठाइदिने भनेको थियो अहिलेसम्म पठाइदिएको छैन जसले गर्दाखेरि 1,97,00,000 बजेट हामीले यता नगरपालिकाबाट खर्च गरिसक्यौँ हामीसँग अहिले पैसै छैन प्रदेशले पैसा पठाएन हाम्रो पैसा प्रदेशले दिएको योजनामा हाम्रो सबै पैसा गएकोले गर्दाखेरि त्यो काम गर्न अलिकति ढिला भइरहेको र अवस्था छ तर तुरुन्तै प्रदेशले पैसा दिने भनेको छ त्यो आउने बित्तिकै फेरि पनि सम्झौता गरेर यस क्षेत्रमा जुन पारा ओलम्पिक गेम छ लगातार यस क्षेत्रलाई अहिले काम गर्ने र जुन अहिले हामीले व्हील चेयर र ट्राई साइकल बाँड्यौँ उहाँ सहयोगी संस्थालाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु उहाँले पुनः फेरि आउने मलाई प्रतिज्ञा व्यक्त गर्नुभएछ यसलाई जहिले फेरि पनि उहाँलाई यस काममा यो पुनित कार्यमा जुन सहयोग गर्नुभएछ त्यस कार्यको लागि त्रिभुवन नगरपालिकाले सम्मान व्यक्त गर्न चाहन्छ आउँदा दिनहरूमा अपाङ्गहरूको भवनदेखि लिएर यसका समग्र विकासहरूको लागि हामी योजना बनाउने क्रममा छौँ यसलाई सामाजिक विकाससँग समन्वय गरेर तपाईँहरूको हकितको लागि तपाईँहरूको जीवन यापनलाई अझ उजागर गर्नको लागि अहिले तालिम दिनुभएको छ म अपाङ्ग साथीहरूसँग पनि समन्वय गरेर अबको काम गर्ने वातावरण उनीहरूले रोजगारी गर्नेको वातावरण दृष्टि राखेर पनि उनीहरूलाई आउँदा दिनहरूमा कुन ठाउँमा के काम गर्न सकिन्छ त्यो वातावरण पनि दिनको लागि समन्वय सहकार्य गरेर जसरी सिप सिकेका अपाङ्ग साथीहरूलाई पनि हामीसँगै साथ दिएर अगाडि बढ्ने कुरामा त्यस्तो वातावरण बनाइदिएकोमा लागि पर्ने प्रतिक्रिया व्यक्त गर्दै आगामी दिनमा बजेट विनियोजन गर्दाखेरि उचित बजेट पनि विनियोजन कुरा उचित बजेट यस क्षेत्रमा लगानी गर्ने कुरा राख्दै आफ्ना भनाइहरू अन्त गर्न चाहन्छु हस् त धन्यवाद हस् धन्यवाद उहाँहरू त बस्नुहुन्छ नि तपाईँ
त्यसिन बस्दिनु भएको भए बेटर हुन्थ्यो हामी आफ्नो सुस्को राज्य गएको छ फेरि पनि दुईवटा कार्यक्रम अझै छ हामी त रौता करिब 15 नम्बर वडामा हिजोदेखि सरासरी यहाँ गाडी पनि बिग्रियो फेरि अनि एक ठाउँ साथीहरू पत्रिकाहरूमा छ स्विससँगको मिटिङ छ हामीले मोडेल नगरपालिकाहरूलाई बनाउनुको लागि उहाँसँग मिटिङ छ भन्नुहोस् तपाईँहरूलाई प्रत्येक वर्ष निशुल्क रूपमा यस्तो सामग्रीहरू दिन्छ र हामी WHO गाइडलाइन विश्व स्वास्थ्य संगठनको लाभजात सम्बन्धी निर्देशिकालाई फलो गरेर तपाईँहरूको साइज अनुसारको तपाईँहरूको अपाङ्गताको विविधता अनुसारको तपाईँको अपाङ्गताको प्रकृति अनुसारको जो जोलाई जुन जुन मिल्न सक्छ त्यस्तै मोडलका हुलचेयरहरू ड्राई साइकलहरू वितरण गर्छौँ। यहाँ अघि कम्प्लेनहरू अलिअलि कम्प्लेन गरिरहनु भएको थियो, नबुझेर गुनासोहरू गरिरहनु भएको थियो। मेरो अनुरोध के भने तपाईँहरूलाई नाप जाँचको बेलामा जुन आकार प्रकारको हुलचेयर निस्क्यो, जुन साइजको निस्क्यो, त्यही नै तपाईँहरूलाई दिएको हो। कृपया गुनासो चाहिँ नगरिदिनुहोस्, तपाईँलाई मिल्ने नै आकार प्रकारको सामग्री आज तपाईँहरूले पाउँदै हुनुहुन्छ। हामीलाई खुसी के लाग्छ भने सन् 2006 हामी स्थापित भएर यसरी हुलचेयर बाँड्न थालेपछि यो मुलुकमा हुलचेयर प्रयोगकर्ता मित्रहरूको खेलकुदको जन्म भयो। विगतमा हुलचेयर बास्केटबल, क्रिकेट, हुलचेयरमा चढेर भारोत्तोलन, वेटलिफ्टिङ गर्ने कुनै पनि प्रकारको खेलकुद विकास भएको थिएन। तर सन् 2006 हामी स्थापना भएर हामीले वितरण गर्न थालेपछि र नेपाल सरकारले अपाङ्गता अधिकार सम्बन्धी महासन्धि CRPDमा हस्ताक्षर गरिसकेपछि र त्यसमा लेखिएको धारा 30 अपाङ्गता भएको व्यक्तिहरूलाई पनि खेलकुद र मनोरञ्जनात्मक क्रियाकलापमा संलग्न गराउनुपर्छ भन्ने कुरामा नेपाल सरकारले पनि दस्तखत गरिसकेपछि सबै कुरा सँगसँगै मिल्यो र हाल मुलुकमा लगभग 20-25 भन्दा बढी अपाङ्गता खेलकुद गर्ने संस्थाहरू स्थापित भएका छन् र त्यो खेलकुद गर्नलाई पनि अहिले यो अल्चेरियन र एक्टिभ नामको मोडलको हुलचेयर र विगतमा हामीले पाएको रफ राइडर नामको हुलचेयरले ठुलो एउटा रोल खेलेको छ। तपाईँहरूलाई एउटा सानो निवेदन गरौँ, उदाहरण दिउँ। 20 दिन अगाडि मात्रै काठमाडौँमा हुलचेयर प्रयोगकर्ताहरूको एसियन कप क्रिकेट भएको थियो र त्यो क्रिकेटमा केही हामीले LDSC र NRST मात्रै वितरण गरेका अधिकांश हुलचेयरहरू हाम्रो संस्थाद्वारा वितरित गरेकै हुलचेयरहरू थिए। हामीले गर्व गर्नै पर्छ, हामी पोलिसीमा ध्यान दिन्छौँ, हामी राइट टु चोइसमा ध्यान दिन्छौँ, किनभने अपाङ्गता भएको व्यक्तिहरूले पनि चोइस गर्ने, छनौट गर्ने एउटा अवस्थाको सिर्जना भइसकेको छ। छनौटको अर्थ भनेको मेरो लागि मिल्ने सामान मैले पाउनुपर्छ भन्ने कुरा। त्यही भएर हामीले राइट टु चोइसलाई पनि ध्यान दिन्छौँ र एउटा पोलिसीमा पनि ध्यान दिन्छौँ। त्यही कारणले हो यो मुलुकमा खेलकुद पनि धेरै रूपमा विकास भएको र यो नयाँ सालको तपाईँहरू लगभग 4th-5th पटक हो आजको यो वितरण। अब भोलि हामी लान हुँदै त्यसपछि जनकपुर, लोहारपन्ची हुँदै कविलासी नगरपालिका, लालगढ हुँदै सर्लाहीको बागमती नगरपालिकाबाट आजको यो हाम्रो हिजो हामी आएको हाम्रो मिसन यो पटकको मिसन सकिन्छ। हामीलाई तपाईँहरूलाई एउटा खुसीको कुरा पनि के भने प्रत्येक साल हामी पहिला आउँदाखेरि प्राविधिक टोली आउने, वितरणमा पनि टोली आउने गर्थ्यौँ, तर योपल्ट लालगढ हस्पिटलमा कार्यरत PNO साथी रमेश निरौलालाई हामीले नापजाप सम्बन्धी ट्रेनिङ दिएका छौँ। अब उहाँ लालगढबाट आउनुहुन्छ, यहाँ तपाईँहरूलाई पनि नजिक भयो, हामीले उहाँलाई फोकलको रूपमा बनाएको हौ र उहाँ आफै आएर नाप जाँच गर्नुहुन्छ, फिटिङ गरिदिएपछि रेडी भएपछि मात्र हामी आउँछौँ, जसले गर्दा हाम्रो पनि समय बच्यो, त्यो बेलामा हामी अन्य ठाउँमा जान सक्ने र स्थानीय आयोजक लोकल संस्थालाई पनि केही रूपमा भए पनि व्यवहार गर्थ्यो। तपाईँहरूको नजिकै यसरी हामीले लोकल पनि तयार गरेका छौँ र जो जोले आज हुलचेयर चाल साइकल पाउँदै हुनुहुन्छ, स्कुल पढ्न जाने नानी भाइहरूलाई भेटे अघि स्पाइनल कर्ड इन्जुरी भएर हुलचेयरमा बस्ने बाध्य हुनुभएका साथीहरूलाई भेटेँ, धेरै हजुरबा हजुरआमालाई पनि भेटेँ, जो जोले आज सामग्री पाउनुभयो, तपाईँका आजको हुलचेयर प्राप्ति पश्चातका आगामी पदहरू केही हदसम्म भए पनि सुखमय हो। संविधानमा लेखिएको स्वतन्त्रपूर्वक हिँडुल गर्ने इन्डिपेन्डेन्ट राइट टु मोबिलिटी भन्छ, त्यो केही हदसम्म भए पनि सुनिश्चित होस् भनेर कामना गर्न चाहन्छु र आयोजक मित्रलाई बुद्धजी, हाम्रो चन्द्रजी लगायत, अम्बिकाजी, सीताजी लगायत, सबै घिमरे सर लगायत सबैलाई जसले आयोजना गर्नुभयो, कोर्डिनेसन गर्नुभयो, मेन कुरो समन्वयको बाटो हो, उहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। नगरपालिकाले
जुन यसमा व्यवस्थापकीय खर्चमा सहयोग गरेको छ त्यसको लागि पनि म धन्यवाद दिँदै फेरि अर्को साल म पक्कै पनि यहाँ आउँछु। तर राम्रो खबर गुड न्युज के भने म फेरि दुई महिनापछि तपाईँहरूकै जिल्लामा तर अर्को नगरपालिकामा आउने प्लान बनिसकेको छ। अब त्यो पछि तपाईँहरूलाई यहाँ संस्था मार्फत हामी भन्नेछौँ। त्यति भन्दै यहाँबाट म बिदा हुन चाहन्छु। हस्, धन्यवाद लगायत सम्पूर्ण अपाङ्ग भएका दाजुभाइ दिदीबहिनीहरूलाई म नमस्कार गर्न चाहन्छु। आज यो अपाङ्गता भएका व्यक्ति तथा अभिभावकहरूलाई मैले एक महिनाको मोटर तथा पङ्खा मर्मतको ट्रेनिङ दिएको थिएँ। त्यो ट्रेनिङ हिजो सक्यो। त्यो ट्रेनिङमा त मलाई लाग्छ लगभग उपस्थित रेगुलर आउनुभएका सबैजनाले राम्रै सिट पाउनुभएको छ। त्यसमध्ये यदि कोही इन्ट्रेस्टेड ट्रेनिङ लिएका व्यक्तिहरू साथीहरूले जागिर चाहनुभएको खण्डमा जगदीश मेकानिकल केन्द्रमा उहाँहरूलाई स्वागत छ। उहाँलाई ट्रेनिङ दिइनेछ। उहाँहरूलाई अगाडि केही ट्रेनिङमा गरेका सिकेका कुराहरू नबुझेको खण्डमा पसलमा आएर बुझ्न सक्नुहुन्छ, सोध्न सक्नुहुनेछ, प्र्याक्टिकल गर्न सक्नुहुनेछ। र उहाँहरूले यदि आफै आफ्नो आफै पेसा गरेर आफ्नो ठाउँमा गर्न चाहनुभयो भने उहाँहरूलाई ठिक छ। अथवा म अझै ट्रेनिङ लिन चाहन्छु र म जगदीश मेकानिकल केन्द्रमै कार्य गर्न चाहन्छु, जागिर गर्न चाहन्छु भन्नुभएको खण्डमा पनि जगदीश मेकानिकल केन्द्रले उहाँहरूलाई जागिर दिने छ भन्दै म आफ्नो शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।